गाइज वेलकम टु ब्याक माई न्यू भ्लग। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि धेरै पछि चाहिँ न्यू भ्लग आउन लागेको छ। अब रेगुलर आउनेछ अनि त्यसपछि चाहिँ सबै देखाउनेछौँ र अनि हामी चाहिँ अब बाहिर जान लाग्यो है। हामी गाडीमा नि पानी हाल्दैछ त अहिले। हामी तीनजना चाहिँ बाहिर जाँदैछौँ अनि त्यहाँबाट के हुन्छ सबै देखाउनेछौँ र अरू भिडियो एकछिनमा देखाउनेछौँ। गाइस अहिले हामी चाहिँ हाइवेमा आइसकेको छ है। हाइवेमा बिहानै 7-8 बजेतिर हिँडिसकेको। टिचको धुनमा हिँड्दैछ है त। यो माथि छ अनि त्यो फर्स्टको फुल यो उतापट्टि साइडमा कहाँ नि यो माथि छ आयो या बनेपा जाँदैछौँ तीनजना। बिहानको भ्यू खतरा देखिरहेको है। त्यही हो गाइस। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। फुल भिडियो हेर्दैन होला क्लिक नगरिकन। भाइरल स्क्रब है, गुगलले देख्नु भएको छ। यो चाहिँ भाइरल स्क्रब चाहिएमा अर्डर गर्नु होला। धेरै पर्दैन, जम्मा 250 रुपियाँ पर्छ है। यहाँ चाहिँ मामाहरू बसिरहेको छ है। मामा स्पिड चेकिङ। पनि क्यामेरा छ माथिपट्टि हो भएर। मेरो भन्दा नै लो क्वालिटी क्यामेरा होला के हो यहाँ चाहिँ है। सबैजना देख्नु होला। 7 बजेर अहिले लगभग 75 मिनट गएछ। शुभ बिहानी हाम्रो ताजा खबर। 50 भन्दा धेरै स्पिड नहाल्नु होला भनेर चाहिँ राखेको छ यहाँ चाहिँ है। ओ पुल माथिबाट हेरिरहेको है त्यो मामाहरूले। यहाँ चाहिँ होसियार गरेर हिँड्नु होला सबैजना। पुल माथिबाट हेरिरहेछ। कोही झ्याडीभित्र पनि बसेर हेर्छ है। होसियार गर्नु होला, यहाँ त खतरा हो। सातो बाटो एकान्त रोडकै पछि ट्राफिक छ यहाँ चाहिँ। बाटो राम्रो छ यहाँ फेरि है।
यो बाटोहरू सब मैले बनाइदिएको यो ट्राफिकहरू मेरो गार्ड बसेको ठुला कुकेर त नहेर मासेला अबे ओ दिवाली के फुल यस्तो अवस्थामा छ मालिक मान्छे गाडीमा हिँड्नु पर्यो छ हामी चाहिँ अहिले एकान्त कुना आइपुगेको छ यो चाहिँ एकान्त कुना हो पनि मैले देखाइरहन्छु यो ठाउँ चाहिँ खतरा छ फेरि भ्यू चाहिँ देख्नुहुन्छ अहिले चाहिँ हामी एयरपोर्ट नजिक आइपुग्नु लागिसकेको छ है कोटेश्वर भनेको चलाएर है हामी चाहिँ सरर हिँड्दैछ तिनजना चाहिँ A few moments later. यहाँ त अब कुदै हो हामी है यहाँ त स्पिड चेक इन छैन भक्तपुर छिरिसकेको छ हामी चाहिँ है यता भने हेर्नुहोस् गाइस म चाहिँ गाडीमा यसरी यो यस्तो रोडमा कसरी मुट्नु ब्लगर मुट्नु नि पर्दैन बेलुका 3 चम्मच छान खाएर मुट्याएको पनि छैन हौ यसरी केटाहरूले उठाएर ल्याइदिएछ मलाई म बेहोस अवस्थामा छु अहिले म पल्टिरहेको छु म भाग्य 3 पानी बोल्दैछु मलाई के बाटो रे कान्छा हजुर के बाटो भने म भाग्य 3 पानी बोल्दैछु म हिजो राति भाग्य 3 पानी खाएर अहिले म यस्तो गम्भीर अवस्थामा ल अब चाहिँ भयो है गाइस ट्याक्कै गरौँ यो चाहिँ बस्ने घर मैले इस्टिमेट गर्न दिएको घर है यहाँ दाइको बुकिङ भइसकेको छ यो घर चाहिँ कति करोडमा अरे यो धेरै पर्दैन होइन यो मैले लगभग 10 करोडमा बेच्दिनु लाग्यो 10 करोडमा ओ कत्रो माछा रहेछ यहाँ त मौसम चलिरहेको रहेछ ओइ यहाँ मौसम चलिरहेको रहेछ अब राति आएर डिस्को हाल्नुपर्छ यो चाहिँ कति तल्लाको छ यही गर्नुपर्छ हामी चाहिँ अहिले यस्तो ठाउँमा आइपुगेको छ भित्रबाट है हामी चाहिँ अहिले छिरिसकेको यस्तो चाहिँ यो ताल हो है यो घाँस होइन ताल हो पानीको ताल छ टक्क यो ठाउँलाई के भन्छ है हामी चिल होइन फिल्डमा छ ए यो ताल ए यो ठाउँलाई जागु नारायण थान भन्छ है यो चागु नारायण थान भन्ने ठाउँमा आइपुगेको छ होइन हो यो चागु नारायण थान होइन हो म चाहिँ यता काठमाडौँ क्यान्सर सेन्टर के हो क्यान्सर भएको छ कसैलाई क्यान्सर भएको छ नि आउनु होला क्यान्सर चाहिँ फेरि के हो है फोटो के हो फौ ढोका रे खै ढोका फै ढोका लगाइ हामी चाहिँ अब यहाँबाट फिल्म गर्दै जानेछौँ र कहाँ पुग्ने छ सबै देखाउने छ गाइज है क्लिप नगरिकन हेरिदिनु होला सबैजनाले त्यति नै भन्न चाहन्छु छोटो मिठो टेस्ट भ्लग आउँछ है त अनि जति सक्दो अहिले गर्छु म सेयर कमेन्ट लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला फेरि सबैजनाले सब्सक्राइबलाई ठक्क चित्त के बिग्रिन्छ हो कसको बाबु के बिग्रिन्छ ट्याक्क त्यहाँ घन्टी हुन्छ ट्याङ बजाइदिनु सबैजनाले त्यो घन्टी मात्र बजाउ न आन्टी त हामी बजाइहाल्छौँ घन्टी मात्रै बजाउने आन्टी बजाउने हामी हो
जाँदैछ त गाइज घन्टी मात्रै निकाल गाइस होइन आन्टी पड्काउने जिम्मेवारी मेरो ल के बोले भाइ के बोले के छ थाहा भाइ बोले ल गाइज है अहिले नै भनिदिइरहेको छ सबैजनाले ध्यान दिएर सुन्नु होला अन्त समाचार यसले हेलमेट नलाइ दुगुरे यसलाई सामान पर्छ है ल मामाहरू कता गयो यहाँ हेलमेट नलाइ आशिका दिदी अर्जेन्ट चाहियो आशिका हेलमेट नलाइ दुगुरिरहेको छ है यहाँ नम्बर प्लेट नि छ है टिभी राख्नु सबैजनाले 046 पूर्वाञ्चल पश्चिम हेलमेट नलाइ दुगुरिरहेको छ अब हामी चाहिँ हिँड्दैछौँ एकछिनमा देखाउने छु कहाँ पुग्ने छ हामी यस्तो अफरोडको बाटो आयो बाटो भने यस्तो छ नि फेरि डेन्जर छ नि बाटो त नेपाल हो पाउडरहरू नि सस्तो पाउडर उडिरहेको छैन नेपाली पाउडर हो दिउँसै बत्ती बालेर हिँड्दा चाहिँ बाइक फेरि यही चेक चाक नगरी चलाएको हामी है पनौती ठाउँतिर जाँदैछौँ पनौती कोही छ पनौती जाने गाइज है पनौती जाने बाटोतिर छौँ हामी अहिले चाहिँ हामी जङ्गलको बाटोतिर हिँडिरहेको छौँ गाइज है सैनिक इलाकामा लगाएर शीतल चिकम चपाउँदै दामी छ यतापट्टि खतरा देखिरहेको छ नि हामी चाहिँ भक्तपुर आइसक्यो है भने पानीको मेरो घाम चर्किरहेको थियो अहिले बसिरहेको छैन खाजा खानु लाग्यो है हामी चाहिँ पक्का लगाएर कस्तो छ दामी अच्छा ल मनी खानु लाग्यो अब है गाइज स्वादले 2000 years later. गाइज हामी चाहिँ अहिले कुन ठाउँ अरे हो के भन्छ सातो बाटोतिर आइपुग्न लागिसकेको छ यहाँ जोडीहरू हिँडिरहेको छ ट्राफिकहरू चाहिँ यता लुकेर बसिरहेको छ कतातिर यता हो मामाहरू ट्राफिक पनि के भन्नु ट्राफिक गदाहरू एउटा त्यो हो यिनीहरूले कस्तो चो हेर्दै चोर जस्तो छ भनेर घाम टिल टल्किरहेको छ गाइज है छोरै बच्चाले छुँदै नछुने अर्काको बुढीले कहिल्यै नछोड्ने के गर्दैछ तिनीहरू त्यहाँ बुढी हो जीवन गर्छ बाटो चाहिँ खतरा देखिरहेको साँच्चै यहाँ त मिसीको जर्सी लगाइरहेको छ खै त अब यता दुईजना सायद यता लाग्छ नै आज मैले के हो त यो चाहिँ के हो त मेसी होइन यो अर्कै मेसी छ मेसी त मेसी अर्कै पानी छ एक गाडी पानी हाम्रो चाहिँ बेच्नु मिल्छ कि मिल्दैन मसँग नि एक पाइप पानी छ कहाँ लगेर फाल्ने भन्ने कुरा मात्र हो दिदी अब हामी चाहिँ यहाँ जाममा परिसकेको छ है लाइटर ल्याउने हो टक्क यता किन गर्ने हो खाने हो चाहिँ अहिले चाहिँ हामी कलङ्कीको जाममा है फर्केर आइसकेको काममा टक्की भएर घाममा टिल भएर बसिरहेको छ है यतातिर अब भोला खानु सुरु हामी चाहिँ म त नखाने है त
टक्क हामी चाहिँ आइसकेको छ कलङ्कीको This is the one circle, this is the my circle, it is going circle. टक्क होइन हेर्दै यहाँ कति महिना भयो पेट कोफ्रा हेर खतरा रहेछ यहाँ हाम्रो पनि मेरो छ टोप्रा त्यसको छातीमा रहेछ कोब्रा टाढी वर्षा भण्डारा लोथर चन्द्रगिरी जानी हो थानकोट सो गाइस हामी चाहिँ आइपुगिसकेको छ है एकजना नाङ्गै भइसक्यो है गर्मी धेरै बढेको छ नि त बढेको छ अनि अब डेली भ्लग आउने छ सबैजनाले हेर्नु होला गाडीको अनि त्यसपछि त्यो पार्लरको अनि यसरी हेर्नु होला अनि हजुरले सब्सक्राइब पनि गर्नु होला तपाईँको च्यानलको नाम राम्रोसँग भनिदिनु होला। सैनिक घिसिङके कान्छो 10 हो होइन भाइरल छ दाइ तपाईँको नि भन्ने ल च्यानल म उसमा नि राखिदिन्छु लिङ्क राखिदिन्छु सबैजनाले सब्सक्राइब गरिदिनु होला है त आजलाई यति नै